नमस्कार मेरा सबै इष्ट मित्र तथा साथी भाई मेरो नेपाली च्यानलमा पधार रहने सम्पूर्ण मेरो साथीभाइहरूलाई म टिका निधि अधिकारी स्वागत गर्दछु मान्छेहरूले सोध्नुभएको थियो कि मलेसिया जानलाई के कसो के कसो छ कतिपय कमेन्टहरूमा जो मलाई आएको थियो कतिपयजना साथीहरूले सोध्नुभएको थियो नि मलाई कि मलेसिया जानलाई के कसो छ कसो छ फ्रीमा कतिपय आजकल फेसबुकमा एडभर्टाइजिङहरू चल्यो खान् कि मलेसिया जानको लागि फ्रीमा पाइन्छ एक रुपियाँ लाग्दैन होइन कुनै कुनै कुराहरू ठिक पनि होला सो मलेजनालाई है त्यो फ्रीमा हुने होला पनि अब नभएको हुनसक्ला भन्नु पर्दैन त एउटा कुरो के छ भन्दाखेरि फ्रीमा कम्प्रोमाइज हुन्छ फ्रीमा एउटा कस्तो नियम छ भन्दाखेरि चाहिँ कम्पनीमा है बेसिकली कम्पनीमा कम्पनीमा मात्रै फ्रीमा जान पाइन्छ कम्पनीमा हो कुनै कुनै कम्पनीहरूले आफै स्पोन्सर गर्छ उसलाई वर्कर चाहिएको हुनाले स्पोन्सर गर्छ र फ्रीमा लैजान्छ मलेसियामा एक तो पानी अब तँ पनि जस्तो हुन्छ कि अब फ्रीमा जस्तो गएको बेलामा बेसिक अहिले मलेसियाको कसै पन्ध्र सय दुई हजार सक्यो बेसिक होइन अब तँ बेसिकमै बसाउन सक्नुपर्छ बेसिकमै नै बेसिकमै राख्छ होला मेसो परे अब तपाईँहरूलाई बाइस दिन सायद विकेन्ड फाइभको बना होला पाँच दिने ड्युटी हुन्छ त्यस्तो त्यही जागिरमा बसाउनुपर्छ तँ त फ्रीमा जाँदाखेरि त्यो पनि अलिकति फाइदाको विषय हो अब लाग्दैन लागत लाग्दैन किन लाग्नु पर्ने लागत त लाग्ने कुरै भएन रहेको कुरो साथी यो सबै कुराहरू अगाडि जानुभन्दा अगाडि म हजुरहरूलाई मेरो च्यानललाई लाइक सब्सक्राइब अनि सेयर गरिदिनु हुन हार्दिक अन्त कि विदेश जान चाहनुहुने खास तर मलेसिया है मलेसिया जान चाहनुहुने साथीहरूलाई त्यसको सजेसनहरू जुन मैले त्यहाँ भोगेको कुराहरू फेरि पनि जाँदैछु र त्यही कुराहरू जो म हजुरलाई फेरि भन्दैछु अनि त्यो कुराहरू हजुरले पनि ख्याल गर्नुपर्ने एकदम मेजोरिटी उहीँ गएर आउनुभएका साथीहरूलाई पनि सायद त्यो कतिपय साथीहरूलाई यो कुरो थाहा होइन होला मेन कुरो कसरी त्यो देशमा मान्छेहरू चोरी चकारी गुन्डागर्दी धम्काउने थर्काउने सबै त्यो मस्त एन्ड बिन्दास झकास किसिमको छ त्यहाँ यस्तो कुनै समस्या यस्तो कुनै तपाईँहरूले भन्नुहुन्छ यस्तो हुँदैन कुनै कुनै कुराहरू आफू गुना पनि हुन्छ र आफू गुनाको कुराहरूमा दुई चारवटा कुराहरू कस्ता छन् भन्दाखेरि चाहिँ त्यो देशमा कि कस्तो भन्दा तपाईँहरूले हामीहरूले बुझ्न पर्ने कुरा त्यहाँ भनेको जम्मा जम्मा बुझ्न पर्ने र अगाडि बढाउँ अब कस्तो छ भन्दाखेरि चाहिँ अब मैले सिया फ्रीमा जान चाहनु हुनेहरू साथीहरूलाई चाहिँ अवश्य कम्पनी लाइनमा चाहिँ हजुरहरू फ्रीमा जान सायद सक्नुहुन्छ सबै कम्पनीले नगरला तर मिनिमम आजकल कम्पनीहरू प्रायः जस्तो फ्रीमै लगेर सुनि पनि राखेको छु तर वास्तवमा मलाई यो अलिकति लजिक पनि लागेन सबै मेन पार्ट त लैजान कहाँ लैजान्छ जस्तो अब फोनासोनिकहरूमा भयो अब फ्लासोनिक टेक्नोलोजीमा भयो स्यामसङहरूमा भयो त्यहाँ त अलिक सम्भव मैले देखेँ जस्तो मान्दिनँ किनकि त्यो कम्पनीहरूको ब्रान्डेड कम्पनी अब विकेन्ड पाँच दिन मात्रै काम गर्ने हो मन्डे बाई फ्राइडे पाँच दिन काम गऱ्यो सटरडे सन्डे छुट्टी हुन्छ अनि रह्यो कुरो त्यो कुरामा चाहिँ म अलिकति कन्फ्युजन छु किन ठुल्ठुलो कम्पनीले फेरि म लैजाला जस्तो मान्दै किनकि त्यो एजेन्ट र दलालहरू कस्तो हुन्छ नि हामीलाई पनि अलिकति राम्रो कम्पनी पऱ्यो नि त्यो एक दुई लाख रुपियाँ दिन मान्छे अलि हस्खसिन्न के तँ नि हुन्छ तर वास्तविक हामी त काम गर्नु नाने हो नि त उल्टो उनीहरू हामीलाई लिएर जाने हो नि त कुरा गरेर त्यस्तै अर्को कुरो के छ चा भन्दाखेरि चाहिँ सेक्युरिटी गार्ड मेन पोइन्ट सेक्युरिटी गार्ड मलेसियालाई अति सेक्युरिटी लागि मानिन्छ त्यो त्यहाँ सेक्युरिटी गार्डमा जानको लागि चाहिँ मान्छेलाई सबैभन्दा पहिला जसको दिमागमा रिस्क छ जो शान्त तरिकाले सुत्न सक्दैन शान्त तरिकाले सोच्दैन शान्त भएर बस्दैन भने त्यो मान्छेलाई मलेसियामा सेक्युरिटी गार्डको लागि खतरा बढी रिक्स बढी हुन्छ किनकि मलेसियामा सेक्युरिटीको लागि तिनवटा चिज अनिवार्य यो मान्नुहोस् कि त्यहाँको मन्त्र हो तीन यो तिन मन्त्रहरूले राख्नुभयो भने तपाईँलाई मलेसियामा लगभग लगभग समस्या आउँदैन एउटा कुरो के हो यस सर ओके सर सरी सर यो तिन शब्द हामीले जहिले पनि बुझ्नुपर्ने हुन्छ र एक अब बुँदा अर्को एकजना साथीले सोध्नुभएको थियो कि मलेसियामा कहिले काहीँ समस्या पर्छ जस्तो हामीलाई कसले हेर्ने कता के गर्ने कम्पनीहरूमा हुन्छ नि त ल र सिधै बाख्रा खोर जस्तो कोठाहरू हुन्छन् बाख्रा खोल र होस्टेल जस्ता कोठाहरू हुन्छन् कतिपय मलेसिया जाने साथीहरूले यो देख्नुभएको छ त्यो मलेसियामा यी समस्याहरू चाहिँ छन् अब त्यो कम्पनी चाहिँ तपाईँहरूले सल्लाह गरेर सुरुमै अनुसार हामी त्यस्तो पाएँ त्यस्तो कोठामा बस्दैनौँ त तपाईँहरूले पहिल्यै त्यो इन्टरभ्यूको दौरान त्यो भइसकेपछि त्यहाँ हजुरहरूले सिधा छोड्नुपर्छ मेरो कस्तो छ होस्टेलको समस्या के छ होस्टेल कस्तो दिन्छौ मान्छेलाई काम गरेर आइसपुतमा चाहिँ गतिलो पाउनुपर्छ र कतिपय म आफै पनि स्वयं त्यस्तै बाह्र आएको जस्तो नै बसेर आएको पछि पछि गएर कम्पनीहरूसित अलि निखोज्दै जाएर बल्ल कति गतेल ठाउँमा अलिकति अलिक कतै ठाउँमा नै पर्दै गएको अझै पनि खासै त्यति परिवर्तन त भएको छैन र कोही कोही कम्पनीहरू फेरि फाइभ स्टार होटलको गर्दा पनि बढी सुविधा दिएर आफ्नो कामदारहरू राखेको पनि छन् त्यो नराखेको पनि होइन सेक्युरिटीहरू है सेक्युरिटीमा चाहिँ र कम्पनी वर्करहरूको चाहिँ चाहिँ कम्पनी वर्करलाई चाहिँ मेन कुरो बुझ्न पर्ने कुरो साथी हो तरको पछि नलाग्नुहोस् कुरो बुझ्नु नि तरको पछि लाग्नु नभने र त्यहाँ एउटा छुट्टी हुन्छ जस्तो विकेन्डमा दुई दिन छुट्टी हुन्छ माछाको दुई दिन छुट्टी पाँच दिन त बरू हाम्रो दिनको दुई रिङ तिन दिन खर्च भएर पुग्छ नि त दुई दिन चाहिँ एक हुनुसार दुई दुई सय खर्च हुन्छ किन दुई दिन त कोठामा भए पनि पानी हुँदैन मान्छे छ हामी झन् घर आएर नि अब पुराना मान्छेहरू झन् झ्याउँछ कोठामा भएन साथीहरू हुन्छन् कतै पुरानो कहिले उनीहरू आउँछन् खर्च ब्याहाल्छ कहिले लाखु उनीहरू मान्छे त्यहाँनिर खर्च हुन्छ अनि यो खर्चबाट जोगिनेलाई मेन उपाय भरिसक्त म के भन्छु तिस दिन ड्युटी पाउने कम्पनीहरू एक सय रुपियाँ तलब लिएर गयो भने जितिन्छ तर तिस दिन काम हुनु पऱ्यो त्यसमा किनकि खर्च हुँदैन खाना खर्च भयो अब त्यही खर्च भनेको त्यति नै हो दारू पानी खाने भए मलेसिया त रोकटोक छैन खाएर झरो नगर्नुहोस् आफ्नो कोठामा खानुस् खारो मस्त बस्नुहोस् सुत्नुहोस् यति कुरो मलेसियालाई चाहिँ अलिकति रिक्स रातिमा कम मात्रामा हिँड्नुहोस् भरिसक्सक्नुहुन्छ नाइट ड्युटी नगर्नुहोस् सेक्युरिटीहरूमा त सबैभन्दा बढी हाउसिङ लाइनमा नाइटमा ड्युटी हाउजिङ लाइनमा पऱ्यो भने माछा मर्नु पऱ्यो जस्तो जस्तो लाग्छ मलाई आफै ड्युटी हराउने काम गऱ्यो कतिपल्ट यति झाडिया मान्छेहरू यति झगडा गरेर एउटा सानो आइडी कार्ड स्क्यान गरेर दिन पनि टाउको दुखाउँछन् उल्टो लड्न खोज्छन् झगडा गर्छन् त्यतिखेर मैले चाहिँ भएर भनेको सेक्युरिटीहरूलाई सेक्युरिटी त्यही मान्छे जानु जसको रिस शान्त छ जो नम्र भावले बोल्न सक्दछ जसलाई ना शान्त रूपले व्यवहार गर्न आउँदछ सबैसित नियम रूपले बोल्न सक्छ उही मात्रै चेकमा जानु झडङ्गा पाराको अनि टाइफाइड देखाएर हिँड्ने पाराको चाहिँ सेक्युरिटीमा खासै मैले औचित्य देखाएँ किनकि त्यस्तो गर्दाखेरि कहिलेकाहीँ गल्तीहरू हुन्छन् झुक्किएर गल्ती भइहाल्यो भने त्यहाँ समस्याहरू पनि आउनसक्छ कतिपय हामी नम्र बोल्दा बोल्दै त गल्ती हुन्छ त्यसलाई एक्सक्युज गर्दाखेरि कतिजा हुन्छ उनीहरूको गल्ती भयो भने चाहिँ त्यति ठुलो माइन्ड लिँदैन जब हामीले एक इन्ची पनि गल्ती गर्छौँ नि त्यो भ्याङ्कको ठुलो माइन्ड हुन्छ त्यही भएर एटेन्सन प्रिपेरेसन एउटा हार्डवर्क सेक्युरिटीमै तिन चिज हो अनि रोयल्टी अनि सबै चिज त्यही हेर अनि यो के भन्छन् हामीलाई अब रातिमा पेट्रोलिङ गर्न पर्दाखेरि चाहिँ अब कतिपय सेक्युरिटीले ट्रेनिङ पनि दिन्छ कतिपय कतिपय नेपालमा राम्रोसँग ट्रेन गरेर सेक्रटरीहरू हुनुहुन्छ होला त्यो उहाँहरूले ट्रेन गरेर जानुभयो होला त आफ्नो ठाउँमा छ जुन नजान्ने साथीहरू त्यत्तिकै जुन कम्पनीले डुप्लिकेट साइडको बेला त्यति पठाउँछ त्यो देखाउन झुक्काउनुको लागि भने त्यस्तो चिजहरूमा गएर हजुरलाई खासै त्यस्तो समस्या पर्दैन पर्नु थियो तर भए पनि अलिकति रुल्स रेगुलेसन र सेक्युरिटीको बुझेर जाँदा नै राम्रो हुन्छ र सेक्युरिटीमा प्रायः जसो अफोर्ड गर्ने कम्पनीहरू अब जिफोरएस भए त्यहाँका सानो बारी सेक्युरिटी भयो त्यहाँ होइरा भन्ने सेक्युरिटी कम्पनी राम्रै छ भन्ने सुनेको छु अब वान सेक्युर पनि ठिक ठिकै छ त्यति नराम्रो पनि छैन त्यति राम्रो पनि छैन त ठिक ठिकै छन् अनि यस्ता यस्ता कम्पनीहरू छन् अब दुई चारा कम्पनीहरू त त्यहाँ नगर हुन्छ जस्तो हुन्छ कोही कोही त म नाम लिन्न फेरि भोलि गएर समस्या पर्न सक्छ अनि बाँकी कुरो चाहिँ साथी हो म अब लब लब एक महिनापछि वापस मलेसिया जाँदैछु तँ त्यतिखेर अब फेरि त्यहाँ गएपछि त्यहाँको हालचालहरू फेरि युट्युबमा हाल्छु तत्तक्सम्म मलाई विदेश जान चाहनु मलेसिया जान चाहन्छु साथीहरूलाई यो अनुरोध गर्छु शान्त दिमाग राख्नुहोस् दिमाग मेन कुरो यस सर सरी सर ओके सर त्यहाँ गए यस्तो सिद्धान्तहरू लागु गर्नुहोस् घाम नगर्नुहोस् साथी होस् या त्यहाँका लोकल हुन् कहाँसित पनि आफ्नो काम गर्नु आफ्नो कामसित मतलब राख्नुहोस् ड्युटी गर्नुहोस् शान्त भएर बोल्नुहोस् नम्र बोल्नु ऋषि नै नम्र भएर बोल्नुहोस् किन झल्किन पर्को आएपछि त त्यति भन्नुहोस् यति भन्दै म टेकानी अधिकारी बिदा चाहन्छु बिदा बिदाभन्दा अगाडि हजुरहरूले भिडियो खुब हेर्नुहोस् तर सब्सक्राइब गरिदिनु प्लिज सब्सक्राइब गरिदिनु नाइन्टी ना हन्ड्रेड पर्सेन्टले हेर्दाखेरि चाहिँ जम्मा दुई पर्सेन्टले सब्सक्राइब गरे हुन्छ अन्ठानब्बे पर्सेन्ट त लाइक पनि नगर जान्छन् त्यही भएर प्लिज कृपया लाइक एन्ड सेयर गरिदिनुहोस् यति भन्दै बिदा चाहन्छु जय नेपाल जय राष्ट्रवाद फेरि भेटौँला अर्को भिडियोमा बा बाई